हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं इन्टरभ्युमा सोधिने क्वेशन। जस्तै हाम्रो यहाँ मिति दिन्छ, या मिति छ हैन। यो मितिलाई चाहिँ यसरी वर्ष अनि महिना अनि त्यसपछि दिनमा चाहिँ कसरी कन्भर्ट गर्ने त्यसको बारेमा चाहिँ हामी सिक्ने छौं। र हजुरले हाम्रो भिडियो लाइक शेयर सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। र स्टार्ट गरौँ है त। सबैभन्दा पहिले तपाईले यसरी सिलेक्ट गरेर यसमा चाहिँ हिमालय टिटी फन्ट अथवा कुन नेपाली फन्ट कुन युज गर्नुहुन्छ हैन, त्यो फन्ट चाहिँ तपाईले यहाँ इन्टर गर्नु होला। र यसमा चाहिँ तपाईले लेख्नु होला मिति, र यसमा चाहिँ वर्ष, यसमा चाहिँ महिना, यसमा चाहिँ दिन, यसरी लेख्नु होला। र यो लेखिसकेपछि यसलाई सिलेक्ट गर्नु होला है त। तल यो तलतिर चाहिँ कतिसम्म लेख्ने हो त्यो चाहिँ सिलेक्ट गरेर अनि यसमा हिमालय टिटी फन्ट युज गर्नुपर्ने हुन्छ है। यसमा चाहिँ हिमालय टिटी फन्ट युज गर्नु होला। अनि यसमा चाहिँ तपाईको फन्टासी हिमालय टिटी फन्ट युज गर्नु होला है त। फन्टासी हिमालय टिटी फन्ट युज गर्नु होला। र यसमा चाहिँ तपाईले अब लेख्न सक्नुहुन्छ 2080 साल 12 महिना 4 गते। त्यसै गरेर 2000 जस्तै हामीले 80 साल 7 महिना 17 गते, र 2080 साल 10 महिना 3 गते। यसरी हामीले लेखेका छौं। र तपाईले जति पनि लेख्न सक्नुहुन्छ 2079 साल हैन 5 महिना 10 गते। र यसमा चाहिँ हामीले अब वर्ष निकाल्नको लागि के गर्ने भन्दाखेरि हामी जस्तै अहिलेलाई सिलेक्ट गर्छौं र बोर्डर हाल्छौं। अनि यिनीहरुलाई चाहिँ सिलेक्ट गरेर हामीलाई ठूलो बनाइदिन्छौं र बीचमा ल्याइदिन्छौं। अनि यहाँदेखि कलर चुज गर्नु होला कुन कलर राख्ने हो। अब यसलाई सिलेक्ट गर्नु होला, यसमा पनि हामी बोर्डर हालिदिन्छौं। र अब यसलाई चाहिँ हामीले जसरी यहाँनिर वर्ष महिना दिन छुट्टै निकाल्नु छ भनेपछि सबैभन्दा पहिले यसलाई सिलेक्ट गर्नु होला। र यो प्लस नआइसकेपछि यसलाई ड्र्याग गर्नु होला, यतातिर ड्र्याग गर्नु होला। ड्र्याग गरिसकेपछि यसरी तपाईको यहाँ देखिन्छ। यो देखिसकेपछि अनि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्मुला गएर अटो फिट गर्नु होला। अटो फिट गर्दाखेरि चाहिँ तपाईको यसरी आउँछ। र यहाँनिर चाहिँ अलि डट भएको रहेछ, यसलाई म हटाउँछु। यो चाहिँ मिति मान्दैन अरु भएपछि। र यसलाई चाहिँ मैले यसरी तानेको छु। र सबैभन्दा पहिले के गर्नु होला भन्दाखेरि यसलाई सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि नम्बरमा क्लिक गर्नु होला, यहाँनिर छेउमा क्लिक गर्नु होला। छेउमा क्लिक गरिसकेपछि यहाँ गएर यसमा चाहिँ यो डेटलाई चाहिँ अगाडिको बेलालाई काटिदिनु होला। यहाँनिर चाहिँ मिति आएको छ, के गर्नु होला र यसलाई सिलेक्ट गर्नु होला। कन्ट्रोल 1 दबाउँदा नि हुन्छ। अनि त्यसपछि कस्टममा क्लिक गर्नु होला। यसमा चाहिँ याम गर्नु होला। डिसेम्बर आउँछ हैन, इंग्लिश महिना हामीलाई चाहिएन, दिन मात्र चाहियो भने यसरी महिनामा निकाल्छ कति महिना हो। अनि कन्ट्रोल 1 दबाउनु होला। यसमा गएर डीडी दबाउनु होला। डीडी दुईटा डी गर्छौं अनि दिन आउँछ। र यसमा चाहिँ साल हाम्रो 2080 साल छ। अनि यसमा चाहिँ 12 महिना छ। 12 महिना चाहिँ अगाडि देखाउँछ। यहाँनिर 12 महिना 7 महिना अनि 10 महिना 5 महिना यहाँ देखाउँछ। र गते चाहिँ हाम्रो 4 गते 17 गते 3 गते र 13 गते हाम्रो अलग अलग यसरी आउँछ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।